नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोलुसन युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईहरुलाई यस भिडियोमा क्वेशन नम्बर 171 बाट क्वेशन नम्बर 180 सम्म भन्न गएको छु। मैले चाहिँ यसरी नै डेली 10 मोस्ट इम्पोर्टेन्ट क्वेशन फर 6 एन्ड 7 लेभलको लागि भन्दै आइरहेको छु र तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला है। ल त अब हामी चाहिँ भिडियो स्टार्ट गरौँ है। ल क्वेशन नम्बर 171 को क्वेशन पढाउँदा अ डकुमेन्ट कन्टेनिङ डिटेल डिस्क्रिप्सन अफ अल आइटम अफ वर्क टुगेदर विथ देयर एस्टिमेटेड रेट बट विथआउट मेन्सनिङ देयर क्वान्टिटी इज कल्ड भनेछ। क्वेशन नम्बर एमा बिल अफ क्वान्टिटी भन्ने, क्वेशन नम्बर बीमा शेड्युल अफ रेट भनेछ, क्वेशन नम्बर सीमा एनालाइसिस अफ रेट भनिन्छ र डीमा एब्स्ट्र्याक्ट अफ कस्ट भनेछ। के होला त यसको आन्सर? हामी चाहिँ बट विथआउट मेन्सनिङ देयर क्वान्टिटी भन्यो भने हामी चाहिँ के सम्झिनुस् भन्दाखेरि शेड्युल अफ रेट हुन्छ भनेर सम्झिनुस् है। अरु केही बुझ्न पर्दैन है। ल अब चाहिँ 172 मा हेरौँ है। द मेथड अफ क्याल्कुलेसन अफ क्वान्टिटी इज भने हामीले चाहिँ क्वान्टिटी चाहिँ कुन मेथडबाट क्याल्कुलेसन गर्न सकिन्छ भन्दाखेरि हाम्रो लङ एन्ड सर्ट वाल मेथड हुन्छ है नर्मली। ल अब 173 मा हेरौँ त। व्हेन नट स्पेसिफाई द भोल्युम अफ स्टिल वर्क इन आरसीसी वर्क इज टेकन इज हामीले चाहिँ के कति राखिन्छ त हाम्रो 0.1 to 6% राखिन्छ कि 0.6 to 1 राखिन्छ कि 2 to 4% राखिन्छ कि 4 to 6% राखिन्छ? कति राखिन्छ? हामी चाहिँ जेनरली 0.6 to 1% राखिन्छ है। यो चाहिँ सम्झिनु पर्यो। 173 को बी है। ल अब 174 मा आउँ है साथीहरू। द लाइन कनेक्टिङ अ भ्यू टु नोट इज कल्ड भनेछ। के हो? लिडर हो कि क्रस लाइन हो कि आउटलाइन हो कि डाइमेन्सन लाइन हो? यसको एन्सर चाहिँ हाम्रो अप्सन नम्बर ए हुन्छ है, लिडर भनिन्छ है। ल अब साथीहरू हामी चाहिँ 175 मा जाउँ है। ल 175 को क्वेशन पढौँ त। द आइसोमेट्रिक लेन्थ अफ द एज अफ क्युब इज अब्टेन बाई भनेछ। एमा एडिङ 0.8415 टु द एक्चुअल लेन्थ भनेछ है। अप्सन नम्बर बीमा चाहिँ डिभाइडिङ एक्चुअल लेन्थ बाई 0.815, अप्सन नम्बर सीमा चाहिँ मल्टिप्लाइङ एक्चुअल लेन्थ बाई 0.815 र अप्सन नम्बर डीमा चाहिँ नन अफ एबोभ भनेछ। के होला त? के हुनसक्छ यसको एन्सर? यसको एन्सर चाहिँ हामीले चाहिँ एक्चुअल लेन्थलाई चाहिँ हामीले 0.815 ले मल्टिप्लाई गर्नुपर्छ है। यो चाहिँ हामीले बुझ्नु पर्यो है। ल यसको चाहिँ अप्सन नम्बर सी इज राइट है। ल अब 176 मा जाउँ त। फ्री ह्यान्ड स्केचिङ क्यान बी डन ओन्ली ह्याज भनेछ। के होला? के हुनसक्छ? पर्पर इफिसियन्सी, फुड प्र्याक्टिस अनि गुड इन ट्युसन अनि अल अफ द एबभ भनेछ। के हुनसक्छ? हाम्रो फ्री ह्यान्ड स्केचिङ चाहिँ अल अफ द एबभ हुन्छ है। अल अफ द सबै चाहिँ मेन्सन हुनु पर्यो है। ल अब चाहिँ 177 मा आउँ त। द टाइप अफ लेभल नर्मली युज इन हिली एरिया इज भनेछ। एमा अब्नी सोइल भनेछ, बीमा डम्बी लेभल भनेछ, सीमा ह्यान्ड लेभल भनेछ, डीमा नन हो। यो एब्नी सोइल होइन है, एब्नी लेभल हो है। हामी चाहिँ नर्मल्ली एब्नी लेभलै हुन्छ है हाम्रो हिली एरियामा चाहिँ है। ल हामी 177 को ए है। ल 178 मा जाउँ त साथीहरू। ल द सोइल गुड फर मेकिङ ब्रिक इज अरे। के हो? ब्रिक बनाउँदा हामीले सोइल चाहिँ कुन हुन्छ होला? ब्रिक बनाउँदाखेरि कुन सोइल युज गरिन्छ नर्मल्ली? हाम्रो एलिबेबल सोइल हो कि क्ले सोइल हो कि स्यान्ड एन्ड सिल्ट हो कि सिल्ट मात्र हो? हामी चाहिँ ब्रिक बनाउँदाखेरि चाहिँ क्ले सोइल नर्मल्ली युज गरिन्छ है। अप्सन नम्बर बी इज राइट है। ल अब चाहिँ 179 मा जाउँ त। द एज अफ ट्री क्यान बी जस्ट फ्रम अरे डायमिटर हो कि होइन, एनुअल रिङ हो कि फिथ हो कि होइन, हाइट हो? केले जज गर्छ हाम्रो एज अफ ट्री? हामी ट्रीको एज चाहिँ कति भयो भनेर केले जज गर्छ होला? ल भन्नुहोस् त साथीहरू, भन्नुहोस् है। भन्नुहोस् त केले जज गर्छ भन्दाखेरि जस्तै यस्तो हुन्छ कि जस्तै अब हाम्रो यो ट्री भयो मानौँ है, यो मानौँ यो ट्री भयो है, यो मानौँ यो ट्री भयो होइन, यो हाम्रो यो बिचको सेन्टर पार्ट भनेको हाम्रो यसलाई पिथ भन्छ है होइन, यो भनेको यसलाई पिथ भन्छ होइन। अनि त्यसपछि यसलाई चाहिँ हामीले हटवुड भन्छ होइन। अनि यो बाहिरको भागलाई हामीले स्यापवुड भन्छ। यो हटवुड भनेको चाहिँ हाम्रो इनर एनुअल रिङ हो होइन। यो बाहिरको पार्ट भनेको चाहिँ हाम्रो आउटर एनुअल रिङ हो है। यो चाहिँ बुझ्नु पर्यो। ल अब हामीले चाहिँ एज अफ ट्री चाहिँ जज गर्ने भनेको हाम्रो एनुअल रिङले है। त्यो चाहिँ सम्झिनु पर्यो है। अप्सन नम्बर सी इज राइट है। ल अब चाहिँ हामी 180 मा जाउँ है। ल 180 को क्वेसन पढौँ त। द केमिकल नेम अफ लाइम युज इन मेसिनरी कन्स्ट्रक्सन इज भनेछ। एमा चाहिँ क्याल्सियम हाइड्रोक्साइड भनेछ, बीमा म्याग्नेसियम कार्बोनेट भनेछ, सीमा सिलिकन अक्साइड भनेछ, ल डीमा फोस्फोरस हाइड्रोक्साइड भनेछ। ल के हुनसक्छ साथीहरू? यसको चाहिँ सही एन्सर क्याल्सियम हाइड्रोक्साइड हुन्छ है। क्याल्सियम हाइड्रोक्स अप्सन नम्बर इज राइट। ल त साथीहरू, मैले चाहिँ 171 बाट 180 सम्म गरेँ र अब चाहिँ मैले नेक्स्ट भिडियोमा 181 बाट मैले चाहिँ 190 सम्म आउँछु है। ल यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्स्क्राइब
गरिदिनु होला है। ल त साथीहरू अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ है। बाई बाई, ह्याभ अ गुड डे।